झगडा पनि के भने के भन्छ अवसर अवसरवाद वामा आयो यो सरकार ढल्ने अवस्था छ कि छैन अहिले पटना सरकार चाहियो चाहियो भने ढाल दिन सक्छ तर यो भद्रगोत किन हेरिराख्नु भएको हैन के भद्रगोत पनि अलिकति पाक्न दिनु तीन महिना सरकारलाई पूर्णता दिन लाग्दै चार पाँच जनाले सरकार चलाउने स्थिति र सरकार नचल्ने स्थिति अब अहिले तपाईँहरू देखिराख्नु भएको छ कुनै सकारात्मक काम गर्न सक्दिनँ भनेर त सरकारले ह्यान्डसअप त यसै गरेको छ यही सभामा कुनै पार्टीले आफ्ना अनुशासनहीन काम गरे आफ्ना पार्टीका सांसदहरूले भन्दा कारवाही गर्दा ढोकैबाट पत्र लिन्छ र टाँस्छ उही सभा भयो उही सभामा 25 गते निष्कासन गरिएका सांसदहरू भदौ 1 गते बताइएको छ भोलिपल्ट 2 गते निर्वाचन आयोगमा दर्ता हुँदा 7 गते पत्र पठाएर आउन त आएको छ तर हामी विचार गर्दैछौँ संविधानमा कानुनमा प्रतिनिधि सभा नियमावलीमा कहाँ छ सभामुखले विचार गर्ने सभामुखले सभामुखको हैसियतमा होइन कि एउटा पार्टी कार्यकर्ताको हैसियतमा एमाले विरोधी गिरोहको मतियारको हैसियतमा एमाले विरोधी क्रियाकलापको षड्यन्त्रको त्यसको अङ्गको रूपमा उहाँले काम गरिरहनु भएको त्यसको धम्कीका भरमा इजलासका सदस्यहरू फेर्ने वा आफूले भने जस्तो खालको भएन भने न्यायाधीश मान्दिनँ भनेर इजलासबाटै भने नै यी तमासा पहिले परमादेशभन्दा अगाडिकै सेटिङ होइन र अधिवक्ताहरूले उफ्री उफ्री इजलास तोक्या होइन र आफैसँग इजलासमा बसेका फलाना फलाना मान्छे हुनु हुँदैन भनेर उहाँहरूले फैसला नोट लेख्नु भएको होइन र अनि आफैसँगका साथीभाइलाई हटाएर हामी मात्रै बस्नुपर्छ भनेर सेटिङ उहाँहरूले मिलाउनु भएको होइन र भएको भए मुद्दा किन हाल्थ्यो सामेल भएको भए पहिल्यै सेटिङ भन्थ्यो होला गर्नेलाई नै थाहा हुने हो त्यो उहाँहरूले कुरा गर्दै हुनुहुन्छ अहिले सेटिङ भनेर चाहिँ हामी बुझ्दैछौँ हेर्दैछौँ के सेटिङ हो कस्तो सेटिङ हो के रहेछ भनेर हेरिरहेका छौँ हामी अहिले जुन राजनीति सर्वोच्च अदालतका नाममा भइराखेको छ त्यस प्रकारको राजनीति होइन हाम्रो चिन्ता सर्वोच्च अदालतलाई जनताले विश्वास गर्ने राज्यको एउटा विश्वसनीय र महत्त्वपूर्ण अङ्गको रूपमा त्यो हामीलाई दाउपेचमा पस्नु छैन सर्वोच्च अदालतभित्रको अश्लोभनीय गुटबन्दीमा पस्नु छैन हामीलाई त्यहाँभित्रका के का खिचा तानी हुन् त्यसमा पनि पस्नु छैन लोकतन्त्रका विरुद्ध त उहाँहरूको 5 जनाको फैसला भन्ने हो भने जुन फैसलालाई लिएर अहिले उहाँहरू कुरा गर्दै हुनुहुन्छ 5 जनाको फैसला आउँदाखेरि त अनि बाह्रले डेलिगेसन गइकन इजलास तोकेको होइन र अधिवक्ताहरूले उफ्री उफ्री इजलास तोक्या होइन र आफैसँग इजलासमा बसेका फलाना फलाना मान्छे हुनु हुँदैन भनेर उहाँहरूले फैसला नोट लेख्नु भएको होइन र अनि आफैसँगका साथीभाइलाई हटाएर हामी मात्रै बस्नुपर्छ भनेर सेटिङ उहाँहरूले मिलाउनु भएको होइन र न्याय निरूपण गर्न त अदालतका श्रीमानज्यूहरूले नै नदिएको होइन र अनि अरूलाई हटाएर एक थरीलाई हटाएर अर्को थरी ल्याएर सेटिङ त्यहाँनिर भएको होइन र तसर्थ अलिअलि सेटिङ त बाहिर बाहिरको सेटिङ भित्र रहस्य त थिएन पोलिटिकल जस्तो लाग्ने सेटिङ चाहिँ त्यस बेला देखिया हो त्यति बेलै जब अधिवक्ताले बेन्च गठन गर्ने इजलास गठन गर्ने वा बारले बारको डेलिगेसनले इजलास गठन गर्ने वा धम्कीका भरमा इजलासका सदस्यहरू फेर्ने वा आफूले भने जस्तो खालको भएन भने न्यायाधीश मान्दिनँ भनेर इजलासबाटै भने नै यी तमासा पहिले परमादेशभन्दा अगाडिकै सेटिङ होइन र मैले जनाउनु पर्ने एमाले कुनै पक्ष धर्ता जनाउनु पर्ने होइन हामीलाई त निष्पक्ष स्वतन्त्र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिमको न्यायालय चाहियो संवैधानिक इजलासको जहाँसम्म प्रश्न छ उहाँहरूले सुरुदेखि नै मान्नुभएको छैन सुशीला कार्कीजीले फैसला गरेर संविधानको बर्खेलाप फैसला गर्नुभयो उहिले नै सर्वोच्च अदालतले संविधानको धारा 27(2)मा स्पष्ट व्यवस्था गरेको छ सर्वोच्च अदालतमा 1 संवैधानिक इजलास रहनेछ त्यस इजलासमा प्रधान न्यायाधीश र
न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्त गरेका तोकेका चारजना सहित पाँचजना भनेछ प्रधान न्यायाधीश र न्याय परिषद के कानुन परिषदले होइन न्याय परिषदले तोकेका तोकेका यस्ता चारजना न्यायाधीश समेत पाँचजना हुनेछन् सिफारिसमा प्रधान न्यायाधीशले तोकेका त्यो कुरा त उहाँहरूले सर्वोच्च अदालतले संविधान मान्नु पर्दैन त्यसै बेला तोक्नुभयो उहाँहरूले आफूलाई चाहियो माथि प्रहार नभनिकन एक थरी सिस्टममाथि प्रयोग प्रहार गर्ने भनेर नै अलिकति हौसिएको एउटा सानो जमात हौसिएको पनि देखिन्छ त्यसको केही अर्थ छैन तर सिस्टममाथि प्रक्रियागत ढङ्गले प्रक्रिया कमजोर पारेर विभिन्न अङ्ग र विभिन्न राज्यका निकायहरूलाई कमजोर पारेर त्यस मार्फत सिस्टमलाई कमजोर पार्ने प्रयास भइरहेको छ तर नेकपा एमाले जस्तो पार्टी पनि छ र सचेत जनता छ यति धेरै वर्षको 71 वर्षदेखि भन्दा पनि 81 वर्षदेखि सङ्घर्ष गरेर आएको त्योभन्दा अगाडिदेखि सङ्घर्ष गरेर आएको सङ्घर्ष र बलिदानको एउटा इतिहासबाट अनुभव लिएको नेपाली सचेत नेपाली जनता छ त्यसकारण सिस्टम कलाप्स गर्न सिस्टमलाई असफल पार्न त सम्भव छैन तर त्यसलाई अलिकति बदनाम गर्ने र त्यसको प्रभावकारिता कमजोर गर्ने त्यो कुरा त अहिलेको सरकारबाट हामी देखिरहेका छौँ त्यो हिजो अस्ति तपाईँहरूले त चुनावै चाहनु भएको थियो चुनाव चाहिँ यस्तै भद्रगोल गरिरहने यस्तै अकर्मण्यता देखाइरहने 3 महिना सरकारलाई पूर्णता दिन लाग्ने 4-5 जनाले सरकार चलाउने स्थिति र सरकार नचल्ने स्थिति अब अहिले तपाईँहरू देखिराख्नु भएको छ कुनै सकारात्मक काम गर्न सक्दिनँ भनेर त सरकारले ह्यान्डसअप त यसै गरेको छ त्यस्तो स्थितिमा अब संसदले कुनै काम गर्न सकिरहेको छैन त्यस्तो स्थितिमा अब अहिले चाहिँ के छ भने पहिले एकजना मान्छे उठ्यो भने पहिलेकै सभा भने व्यवस्था सञ्चालन भयो भन्ने तमासा त छँदैछ सभामुखले किन गर्छ कोही सरकारमा हुँदा त्यो सरकारका विरुद्ध 1 मिनट कसैले यसो उठेर बोल्यो भने चल्न दिन्न भन्यो भने चल्न दिन्न भनेको हुनाले केही हुने गरेको थिएन तर अहिले त घुरघुर चलाउनुहुन्छ त सबै कुरा चाहिएका कुराहरू गर्नुभएको छ त्यही सभामुख कुनै पार्टीले आफ्ना अनुशासनहीन काम गरे आफ्नो पार्टीका सांसदहरूले भन्दा कारवाही गर्दा ढोकैबाट पत्र लिन्छ र टाँस्छ उही सभामुख उही सभामुख 25 गते निष्कासन गरिएका सांसदहरू भदौ 1 गते बताइएको छ भोलिपल्ट 2 गते निर्वाचन आयोगमा दर्ता हुँदा 7 गते पत्र पठाएर आउन त आएको छ तर हामी विचार गर्दैछौँ संविधानमा कानुनमा प्रत्येक सभा नियमावलीमा कहाँ छ सभामुखले विचार गर्ने पार्टीले पार्टी चलाउन पाउने नपाउने पार्टीले आफ्नो कार्यकर्ताहरूलाई अनुशासनमा राख्न पाउने नपाउने सभामुखले खुसी गर्ने मनपरी गर्ने भन्ने कहाँ छ यो त स्वेच्छा जारीता यो त सभामुखले सभामुखको हैसियतमा होइन कि एउटा पार्टी कार्यकर्ताको हैसियतमा एमाले विरोधी गिरोहको मतियारको हैसियतमा एमाले विरोधी क्रियाकलापको षड्यन्त्रको त्यसको अङ्गको रूपमा उहाँले काम गरिरहनु भएको त्यसको त्यो हामीले निकालेका मान्छेहरूलाई संसदमा राखेर उहाँ सभा चलाउन खोजिरहनु भएको छ त तपाईँको बटम लाइन नै त्यही हो अब जब नियमको पालना हुनु पऱ्यो नि हामीले निष्कासन गरिसकेका मान्छे र निष्कासन गरेको सभामुखलाई कहीँ कतै दर्ता नभएकै स्थितिमा कहीँ मुद्दा नपरेकै स्थितिमा कतै केही नभएको स्थितिमा 25 गते निष्कासन गरेको भदौ 1 गते हामीले संसदमा सूचना जारी गरिसकेको त्यस्तो अवस्थामा संसद नियमावलीले के भन्छ प्रदेश सभा नियमावलीले भने कोही पनि गैर सांसदलाई राखेर संसद चलाउन सकिँदैन अब मन लागेको मान्छे चाहिँ कोही मेरो साथी मन पर्यो भनेर त्यहाँ राख्नु त मिल्दैन त सभामा त्यसो भए अर्ली इलेक्सनको अब कुनै विकल्प छैन होइन म त्यो पनि भन्दिनँ अब समय खेर फाल्नुको चाहिँ अर्थ देखेँदैन अध्यक्ष जस्तो सुदूरपश्चिममा वडा सम्मेलनै भएको छ दुईजना मान्छेहरूले कहाँ के होला भन्ने कुराको त्यति लेखेर राख्नु हुँदैन त्यस सम्बन्धमा हामी उहाँलाई सोध्छौँ के भन्नुभएको हो भने अर्को पार्टी खोल्दैछ नि परम शाहले पनि अब अर्को पार्टी खोल्ने कुरा गर्नुभएको छ आज मान्छे लोकतन्त्रबाट पार्टी खोल्न होला त सोध्नु कुरा हुन्छ यो के भने पार्टी भित्र अनुशासनहीन अराजक काम गर्ने पार्टीका कुरा बाहिर लगेर छर्ने
गरेका काम गरेको छैन भन्ने, भएका कुरा भएको होइन भन्ने, अनि एउटा तयारीका साथ बैठकमा आउने र फलानाले यसो भने उनीहरूले यसो गरे भन्ने, यस खालका न्यु खोजाइहरूभन्दा पार्टीमा बस्ने पार्टी छोड्ने त्यसको धन्दा मान्छेलाई हुन्छ। यो सरकार ढल्ने अवस्था छ कि छैन अहिले पटना सरकार? सात दिन भन्नुभएको थियो अस्ति चाहियो भने म तिन महिनामा ढाल्दैछु भन्दा चाहियो भने चाहियो भने ढाल्दिन सक्छौँ। तर यो भद्रकोट किन हेरिराख्नु भएको होइन? त्यो भद्रकोट पनि अलिकति पाक नदिनु नपाकिकन होइन ढल्दैन होइन नपाकिकन झर्दैन भनेर हो त्यो उहाँहरूले जे गर्दै हुनुहुन्छ त्यो देशका लागि नराम्रो गर्दै त्यो जनताले बुझ्दैछ। अहिले रामचन्द्र पौडेलजीले भन्नुभयो नेपाली कङ्ग्रेसको नेताले योभन्दा त अघिल्लो सरकार कता हो कता राम्रो थियो गल्ती प्रकाश मिन सिंहले बोल्नुभएको त तपाईँहरूले थाहा पाउनुभयो होला तपाईँहरूसँगै बोलेको कुरा थापाले गर्नुभयो उहाँले बनाएको कुरा थाहा पाउनुभयो होला। त्यसो भएर यो त आम जनताले नेताले सबैले बुझ्दै गएको कुरा छ त्यस कारण प्रचण्डसँग तपाईँको जुन जस्तै झगडा के भन्छ अवसरवाद उहाँमा आयो उहाँले चाहिँ जहिले पनि छोराछोरी कता कता ज्वाइँ स्वाइँलाई के चाहिँ माग्नु भएको थियो तपाईँहरूसँग झगडा परेको उहाँको विवादले गर्दाखेरि यत्रो पार्टी फुटेको छ प्रचण्डसँग एउटा प्रश्न छ हजुरले अस्ति गिनिजको आधारले हाम्रो कामले भरिन्छ भन्नुभयो गिनिजले नलेखेर अन्याय गरेको हो कि त्यो जनताले थाहा पाउने यो यो काम चाहिँ हामीले गिनिजमा अङ्कित गर्न मिल्ने खालको काम गऱ्यौँ भन्ने केही कुरा छ तपाईँको जनताले थाहा पाउने अहिलेसम्म तपाईँलाई यो जिज्ञासा छँदैछ छ त्यही भएर सोधेको छ एमालेले गरेको काम मेरो पाउनु भएको छैन कति वर्षको गर्दाखेरि मलाई थाहा छैन त्यो भएर जनतालाई पनि सुनाऊ भनेर एउटा सानो समूहले यो सिस्टममाथि प्रहार गरिरहेको छ भनेको त्यो सानो समूह चाहिँ ठ्याक्कै भन्न मिल्छ कुन समूह कहाँ छ संसद कि बाहिर छ कति बेर के रूपमा निस्किन्छ कति बेर कुन मकुण्डमा निस्किन्छ तिनीहरूको नाम चर्चा के गर्छ यहाँ अहिले प्रदेश सभाको मा विश्वासको मतको लागि गएको छ विश्वासको मत पाउने अहिले अवस्था देखिँदैन सङ्ख्यात्मक रूपमा त्यसबारेमा अलिकति भनिदिनु एउटा कुरा के हो भने हाम्रै हिजो हाम्रै पार्टीका केही मान्छेहरूले अनुशासनहीन अराजक पार्टी विरोधी देश विरोधी आन्दोलन विरोधी र अग्रगमनलाई धक्का पुर्याउने प्रतिगामी कदम चाल्ने पार्टीभित्रैबाट त्यसो भएर त्यस्तो स्थिति पनि आउन सक्छ। अहिले राजनीतिमा किन किन भइहाल्दैन भने तपाईँले सर्वेसमा जे देखा हुन्छ त्यही मात्रै हुँदैन कहिले कहिले अब किन 15 गतेसम्म गइरहेका छन् 15 गतेसम्म किन गइरहेका छन् त्यो पनि थाहा पाइरहेको छ जे पनि हुन सक्ने सम्भावना हुन्छ त्यसमा अहिले मैले धेरै केही माओवादी केन्द्र हामीले चाहिँ सुनेको छैन तपाईँहरूले प्रसारण गरेको देखाएको छ के आधारमा गरे अब तपाईँहरूले थाहा छैन चिनको कसैले भनेको छैन राजदूतले भेटेको छैन कसैले गरेको छैन माथिबाट पनि कसैका चिनका नेताहरूबाट कुनै त्यस्तो खालको कुरा आएको छैन तपाईँहरूका कसरी आइपुग्यो त्यो सम्भावनाको खेल भन्दा हामीले चाहिँ सुनेको छैन तपाईँहरूले प्रसारण गरेको देखाएको छ के आधारमा गरे अब तपाईँहरूले थाहा छैन चिनको कसैले भनेको छैन राजदूतले भेटेको छैन कसैले गरेको छैन माथिबाट पनि कसैका चिनका नेताहरूबाट कुनै त्यस्तो खालको कुरा आएको छैन तपाईँहरूका कसरी आइपुग्यो त्यो सम्भावनाको खेल भन्दा व्यापक चाहिँ वडा कति वडा सदस्यहरूले नै इङ्गेज गर्छ
अदालतमा जुन किसिमको खेल भइरहेछ, सिटिङ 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 भन्थे नि पहिले, झापाको मान्छे पनि यसरी गरिदिएपछि त बिग्रियो। तपाईँहरूलाई धन्यवाद है।